अहिले भेटी लगायत कुनै पनि प्रकारका आम्दानीका स्रोतहरू नरहेको अवस्थाले गर्दाखेरि हामी करिब करिब शून्य अवस्थामा रहेका छौँ। हाम्रो आय आर्जनमा अहिले विशेष गरी पर्यटन शुल्क जिरो भएको छ, शून्य नै भएको छ। त्यसपछि विभिन्न क्षेत्रबाट विभिन्न ठाउँबाट आउने भाडाहरू भाडाका रकमहरू पनि करिब करिब जिरो नै भएको अवस्था छ। हामीले प्राप्त गर्न सक्ने अवस्था पनि रहेको छैन, किनभने माग्दाखेरि पनि उहाँहरूको व्यापार व्यवसाय नचलिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। लकडाउनको कारणबाट मिति 2076 चैत 11 कोषतर्फ 5,86,34,410 र मन्दिरतर्फ 4,20,38,230 गरी जम्मा 10,06,72,640 रुपियाँ घाटा भएको अनुमान गरिएको छ। अहिले लकडाउनको कारणले गर्दा मन्दिर पनि एक प्रकारले लकडाउन नै रहिरहेको अवस्था रहेको छ। मन्दिरहरू पर रहेको भस्मेश्वर घाट, आर्यघाट तथा क्रिमिटोरियमका क्षेत्रहरू हामीले कहिले पनि बन्द गरेका छैनौँ, तसर्थ सेमी लकडाउन मात्रै भन्न मिल्दछ। मन्दिरहरू पनि खुल्ने भनेर सूचना फेरि जारी हुन्छ, त्यही अनुसारले सम्पूर्ण दर्शनार्थीहरूका लागि दर्शन गराउनका लागि हामीले विशेष सचेतना कार्यक्रमहरू अप्नाइरहेका छौँ। मन्दिर क्षेत्रमा आउँदाखेरि यहाँहरूले त्यहाँ हामीले फिजिकल डिस्टेन्सका निमित्त जुन प्रकारले रिङहरू बनाएका हुन्छौँ त्यसमा बसिदिने, सेनिटाइज भइदिने, साबुन पानीले हात धोइदिने र भित्र जाँदाखेरि पनि जुत्ता मोजाहरू टाढै खोलेर गइदिने अनि त्यसपछि एकअर्कासँग नजिक भएर कुराकानी नगरिदिने, सेल्फी लिँदा पनि नजिक नबसिदिने, फोटोहरू खिच्दा पनि नजिक नभइदिने, यी कार्यहरूमा भक्तजनहरू आफै सचेत हुनुपर्दछ।